प्राविधिक साथीहरूले यसलाई लाइभ गरिदिनु होला है त। ल सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। अब आजको क्लास चाहिँ नि हाम्रो शनिबार टेस्ट हुनपर्ने थियो, तर टेस्टको अलावा आज हामीले सबै साथीहरू अभाइलेबल हुन नसक्ने भएको कारणले मैले आज तपाईँहरूलाई युनिट टेस्ट लिएको छु। शिक्षक सेवा आयोगको यो दैनिक परीक्षा श्रृङ्खला अन्तर्गत शिक्षा मनोविज्ञानको केही टपिकहरू मैले जानकारी गराउँदैछु। ल ल है त म अगाडि बढेँ है त साथीहरू। प्रयोगात्मक मनोविज्ञानको थालनी गर्ने मनोविज्ञानका पिता विलियम ओन्डले मनोविज्ञान प्रयोगशालाको स्थापना कहाँ गरेका थिए? ल हेर्नुहोस् है त, यहाँ सूचना पनि छ, सूचना सहितको प्रश्न छ यहाँ, सुन्नुहोस् है। प्रयोगात्मक मनोविज्ञानको थालनी गर्ने मनोविज्ञानका पिता विलियम ओन्ड छ, तपाईँले यो थाहा पाउनु पर्यो। पहिलो कुरा यो थाहा पाउनु पर्यो, प्रयोगात्मक मनोविज्ञानको थालनी गर्ने मनोविज्ञानका पिता को रहेछन्? सुन्नुहोस् है, प्रयोगात्मक मनोविज्ञानको थालनी गर्ने मनोविज्ञानका पिता विलियम ओन्डले मनोविज्ञान प्रयोगशालाको स्थापना कहाँ गरेका थिए? ल भन्नुहोस्। जर्मनीको लिपिलिक विश्वविद्यालयमा सन् 1809, बेलायतको अक्सफोर्ड विश्वविद्यालयमा सन् 1900, अमेरिकाको क्याम्ब्रिज विश्वविद्यालयमा सन् 1908, जर्मनको हम्बोल्ट विश्वविद्यालयमा सन् 1908। ल भन्नुहोस्। ल है साथीहरू, ल प्रयोगात्मक मनोविज्ञानको थालनी गर्ने मनोविज्ञानका पिता विलियम ओन्डले मनोविज्ञान प्रयोगशालाको स्थापना कहाँ गरेका थिए? तपाईँले एउटा के थाहा पाउनु पर्यो, प्रयोगात्मक मनोविज्ञानको थालनी गर्ने मनोविज्ञानको पिता विलियम ओन्डलाई चिनिन्छ भनेर थाहा पाउनु पर्यो, र मनोविज्ञानको प्रयोगशालाको स्थापना कहाँ गरेका थिए? ल भन्नुहोस् सबै साथीहरूले, ल त यसको उत्तर दिनुहोस्, सबै साथीहरूले यसको उत्तर दिनुहोस् ल सबैले। ल प्रयोगात्मक मनोविज्ञानको थालनी गर्ने मनोविज्ञानको पिता विलियम ओन्डले मनोविज्ञान प्रयोगशालाको स्थापना जर्मनको लिपिलिक विश्वविद्यालयमा सन् 1809 गरेका थिए। ल यसको सही उत्तर हो प्रश्न नम्बर एक, प्रश्न नम्बर एकको सही उत्तर हो अप्सन क, प्रयोगात्मक मनोविज्ञानको थालनी गर्ने मनोविज्ञानका पिता विलियम ओन्ड ले मनोविज्ञानको प्रयोगशालाको स्थापना जर्मनको लिपिलिक विश्वविद्यालयमा सन् 1809 गरेका थिए है त। होइन होइन, 1809 एकदम एक्युरेट छ, एक्युरेट छ यो। ल म प्रश्न नम्बर दुईमा अगाडि बढौँ। प्रश्न नम्बर दुईमा अगाडि बढौँ साथीहरू। ल म प्रश्न नम्बर दुईमा अगाडि बढेँ। प्रश्न नम्बर दुईमा अगाडि बढेँ म। मनोविज्ञानको आधुनिक परिभाषा कुन हो? आधुनिक है यो, आधुनिक मनोविज्ञानको आधुनिक आधुनिक परिभाषा कुन हो? मन वा मस्तिष्कको विज्ञान, चेतनाको विज्ञान अथवा व्यवहारको विज्ञान? यो त सबैले मिलाउन सक्नुहुन्छ। मनोविज्ञानको आधुनिक परिभाषा कुन हो? आत्माको विज्ञान, मन वा मस्तिष्कको विज्ञान, चेतनाको विज्ञान र व्यवहारको विज्ञान?
मनोविज्ञानको आधुनिक परिभाषा कुन हो? धेरै जसो साथीहरुले सही उत्तर बताउन सक्नु भएको छ। यो मनोविज्ञान भनेको व्यवहारको विज्ञान हो भनेर बुझ्नु पर्यो हामीले। व्यवहारको विज्ञान हो ल, हेर्नुस है त। अब यो प्राचीन कालमा आत्माको विज्ञान भनिन्थ्यो मनोविज्ञानलाई। सन 500 देखि 1500 सम्म मन वा मस्तिष्कको विज्ञान भनिन्थ्यो मनोविज्ञानलाई। सन 1500 देखि 1900 सम्म चेतनाको विज्ञान भनिन्थ्यो। त्यति बेला विलियम वन्ड पनि यो 1500 देखि 1900 सन 1500 देखि 1900 मा मनोविज्ञानको उनीहरूले अध्ययन गरिरहेका थिए र सन 1900 देखि व्यवहारको विज्ञान भनेर मनोविज्ञानलाई परिभाषित गरिएको छ। व्यवहारको विज्ञानसँग सम्बन्धित मनोवैज्ञानिकहरू को को थिए व्यवहारको विज्ञान भनेर परिभाषित गर्ने? बीएफ स्किनर थिए, जेबी वाटसन थिए, बीएस ब्लुम थिए। यिनीहरूले सन 1900 पछाडि मनोविज्ञानलाई के को रूपमा परिभाषित गरे? व्यवहारको विज्ञानको रूपमा परिभाषित गरे। ल, स्क्रिनसट गर्नुपर्छ भने पनि गर्नु है त, तपाईँले स्क्रिनसट गर्न आवश्यक छ भने पनि गर्नु होला। के भन्दै हुनुहुन्छ त्यहाँ? रेगुलर क्लास भोलिबाट हुन्छ, आज शनिबार हो, भोलिबाट रेगुलर क्लास हुन्छ है त। आज शनिबार, आज मोडल टेस्ट हुन पर्ने थियो तर मैले आज युनिट टेस्ट लिएको छु, भोलिबाट रेगुलर क्लास हुन्छ है त। ल, म अगाडि बढ्ने के भन्नुहोस्? प्राचीन कालमा साइकोलोजीलाई आत्माको विज्ञान भनिन्थ्यो। सन 500 देखि 1500 सम्म मन वा मस्तिष्कको विज्ञान भनियो। 1500 देखि 1900 सम्म चेतनाको विज्ञान भनियो। त्यति बेला विलियम ओन्ड पनि मनोविज्ञानको परिभाषा, मनोविज्ञान भनेको के हो भनेर उनलाई परिभाषित गर्न उनी हो अग्रसर थिए। सन 1900 देखि मनोविज्ञानलाई के भनियो? व्यवहारको विज्ञान भनियो। त्यति बेला बीएफ स्किनर, जेबी वाटसन, बीएस ब्लुम लगायतका मनोविज्ञान मनोवैज्ञानिकहरूले साइकोलोजीलाई के को रूपमा परिभाषित गरे? व्यवहारको विज्ञानको रूपमा परिभाषित गरे भनेर बुझ्नु पर्यो। ल, शिक्षा मनोविज्ञानले शैक्षणिक क्षेत्रमा कम महत्व दिने क्षेत्र तलको मध्ये कुरो। ल, एकदमै महत्त्वपूर्ण क्वेसन यो, एकदमै इम्पोर्टेन्ट क्वेसन छ यो, तपाईँहरूले विश्लेषणात्मक अध्ययन गर्नुपर्ने क्वेसन हो यो, तपाईँहरूले विश्लेषणात्मक अध्ययन गर्नुपर्ने क्वेसन हो यो। शिक्षा मनोविज्ञानले शैक्षणिक क्षेत्रमा कम महत्व दिने क्षेत्र तलका मध्ये कुन हो? बाल बालिकाको शारीरिक, मानसिक र संवेगात्मक विकास, सिकाइमा प्रभाव पार्ने तत्त्वको पहिचान, मार्गदर्शन, सल्लाह र वातावरणमा समायोजन, नवीनतम प्रविधिको प्रयोग र आधुनिकीकरण। ल, शिक्षा मनोविज्ञानले शैक्षणिक क्षेत्रमा कम महत्व दिने क्षेत्र, यस्ता किसिमका तार्किक क्वेसनहरू आउँछन्। सूत्र घोक्ने, सूत्र बनाउने तर्फ भन्दा गहिराईमा गएर बुझ्ने तर्फ लगाउन मेरो अनुरोध छ। गहिराईमा गएर बुझ्ने, गहिराईमा गएर अध्ययन गर्ने हो। सूत्र बनाएर तपाईँको माइन्ड ह्याङ गराएर एकदम तपाईँको माइन्डलाई यान्त्रिकरण गर्नेतिर नलाग्नुहोस्। गहन अध्ययन, विश्लेषणात्मक अध्ययन र तपाईँको विभिन्न किसिमका हो एङ्गलहरूबाट विभिन्न किसिमको संश्लेषणात्मक अध्ययनहरू गर्नु तपाईँले जरुरी छ र सूत्र बनाएर आफ्नो माइन्डलाई मेकानिकल माइन्ड नबनाउनु होला। एकदम गहन अध्ययन र विश्लेषणात्मक अध्ययनमा लाग्नु मेरो अनुरोध छ। क्वेसन यस्तै किसिमका आउँछन्। शिक्षा मनोविज्ञानले शैक्षणिक क्षेत्रमा कम महत्त्व दिने क्षेत्र तलका मध्ये कुन हो? बाल बालिकाको शारीरिक, मानसिक र संवेगात्मक विकास, सिकाइमा प्रभाव पार्ने तत्त्वको पहिचान, मार्गदर्शन, सल्लाह र वातावरणमा समायोजन, नवीनतम प्रविधिको प्रयोग र आधुनिकीकरण। ल, धेरै जसो साथीहरूले सही भन्नुभएको छ। शिक्षा मनोविज्ञानले शैक्षणिक क्षेत्रमा कम महत्त्व दिने भन्न खोजेको के भने, बालबालिकाको शारीरिक, संवेगात्मक, मानसिक सबै विकासलाई ध्यान दिनुपर्छ, सिकाइमा प्रभाव पार्ने तत्त्वलाई पनि ध्यान दिनुपर्छ, मार्गदर्शन, सल्लाह र वातावरण समायोजनमा पनि ध्यान दिनुपर्छ, यो नवीनतम प्रविधिको प्रयोग र आधुनिकीकरणमा कम महत्त्व दिएको हुन्छ। कसले? शिक्षा मनोविज्ञानले भनेर हामीले बुझ्नु पर्यो है त। म अगाडि बढेँ।
बाल बालिकालाई कक्षा कोठामा भयरहित वातावरण निर्माण गरी सिकाइमा अपनत्व बोध गराउन शिक्षकले तलका मध्ये कुन भूमिकालाई प्राथमिकताका साथ निर्वाह गर्नुपर्छ? यो पनि एकदम तार्किक क्वेसन हो, लोजिकल क्वेसन हो, लोजिकल क्वेसन परीक्षामा यस्तै लोजिकल क्वेसनहरू सोध्ने गरेको अहिलेको ट्रेन छ, यस्तो प्रवृत्ति छ। त्यस कारणले तपाईँहरूले लोजिकल क्वेसनहरूमा बढी ध्यान दिनु जरुरी छ। बाल बालिकालाई कक्षा कोठामा भयरहित वातावरण निर्माण गरी सिकाइमा अपनत्व बोध गराउन शिक्षकले तलका मध्ये कुन भूमिकालाई प्राथमिकताका साथ निर्वाह गर्नुपर्छ? मार्गदर्शक, अध्यापनकर्ता, सहजकर्ता र प्रवर्तक, शोध परिचालक र प्रशिक्षक। ल, बाल बालिकालाई कक्षा कोठामा भयरहित वातावरण निर्माण गरी सिकाइमा अपनत्व बोध गराउन शिक्षकले तलका मध्ये कुन भूमिकालाई प्राथमिकता निर्वाह गर्नुपर्छ? सही उत्तर दिन सफल हुनुभएको छ सम्पूर्ण साथीहरूले। शिक्षकले त के रूपमा निर्वाह गर्नुपर्छ? शिक्षकले त सहजकर्ताको भूमिका र प्रवर्तकको भूमिका निर्वाह गर्नुपर्छ। बाल बालिकालाई कक्षा कोठामा भयरहित वातावरण निर्माण गरी सिकाइमा अपनत्व बोध गराउन शिक्षकले तलका मध्ये कुन भूमिकालाई प्राथमिकताका साथ निर्वाह गर्नुपर्छ? शिक्षकले सहजकर्ताको भूमिका निर्वाह गर्नुपर्छ, शिक्षकले प्रवर्तकको भूमिका निर्वाह गर्नुपर्छ है। यो किनकि अहिले शिक्षकले के भन्छ, शिक्षकले अध्यापनकर्ता होइन हो, शिक्षकले हो प्रवचन दिने होइन, शिक्षक प्रशिक्षक मात्रै हुने होइन, स्रोतको परिचालन मात्रै गर्ने होइन, शिक्षकले विद्यार्थीमा सहजकर्ताको भूमिका र शिक्षकले विद्यार्थीमा भएका सृजनात्मक कलाहरूको प्रवर्तक प्रवर्धन गर्ने किसिमको भूमिका निर्वाह गर्नुपर्छ भनेर सहजकर्ता र प्रवर्तकको भूमिका निर्वाह गर्नुपर्छ भनेर बुझ्नु पर्यो है त। ए, प्रवर्तकको अर्थ के हो भन्न खोजेको, विद्यार्थीमा भएको प्रतिभा प्रस्फुटन गर्ने, उत्प्रेरित गर्ने व्यक्तिलाई प्रवर्तक भनिन्छ। विद्यार्थीमा भएका प्रतिभा प्रस्फुटन गर्न उत्प्रेरित गर्ने व्यक्तिलाई के भनिन्छ, प्रवर्तक भनिन्छ भनेर बुझ्नु पर्यो है त। ल, क्वेशन नम्बर तिनको के भन्नुभयो साथीहरूले, फेरि क्वेशन नम्बर तिनको एकपटक हेर्नुहोस् ल। शिक्षा मनोविज्ञानले शैक्षणिक क्षेत्रमा कम महत्व दिने क्षेत्र तलका मध्ये कुन हो? नवीनतम प्रविधिको प्रयोग र आधुनिकीकरणमा कम महत्व दिन्छ मनोविज्ञानले, शिक्षा मनोविज्ञानले ल प्रश्न नम्बर चारको पनि मैले भनिसकेँ। अब म गएँ प्रश्न नम्बर पाँचमा, वृद्धि र विकासका सम्बन्धमा तलका कुन भनाइ उपयुक्त छैन? वृद्धि परिमाणात्मक हुन्छ भने विकास परिमाणात्मक र गुणात्मक दुवै हुन्छ। वृद्धि परिपक्वतासँग सम्बन्धित छ भने विकास परिपक्वता र सिकाइ दुवैसँग सम्बन्धित छ। विकास वृद्धिको पूर्वाधार हो र विकासले मानवको सर्वाङ्गीण पक्षलाई समेट्छ र यो सम्पूर्ण विकासात्मक पक्षको एकीकृत रूप हो। यस्ता लोजिकल क्वेसन आउँछ नि हेर्नु, त्यस कारणले तपाईँहरूले विश्लेषणात्मक रूपमा अध्ययन गर्नु जरुरी छ। ल हेर्नुहोस्, वृद्धि र विकासका सम्बन्धमा तलको कुन भनाइ उपयुक्त छैन? वृद्धि परिणात्मक हुन्छ भने विकास परिणात्मक र गुणात्मक दुवै हुन्छ। वृद्धि परिपक्वतासँग सम्बन्धित छ भने विकास परिपक्वता र सिकाइ दुवैसँग सम्बन्धित छ। विकास वृद्धिको पूर्वाधार हो, विकासले मानवको सर्वाङ्गीण पक्षलाई समेट्छ र यो सम्पूर्ण विकासात्मक पक्षको एकीकृत रूप हो। ल, धेरै जसो साथीहरूले सही उत्तर बताउन सक्नु भएको छ। अब यसको सही उत्तर हो, विकास वृद्धिको पूर्वाधार हो, होइन यो भनाइ गलत छ। वृद्धि विकासको पूर्वाधार हो, यसको सही अर्थ हो वृद्धि विकासको पूर्वाधार हो। विकास वृद्धिको पूर्वाधार होइन कि वृद्धि विकासको पूर्वाधार हो, है त। यो ठ्याक्कै यो भनाइ उल्टो छ, वृद्धि र विकासका सम्बन्धमा तलको भनाइ विकास वृद्धिको पूर्वाधार होइन तर
वृद्धि विकासको पूर्वाधार हो भनेर हामीले बुझ्नु पर्यो है त। ल मिनाजीले भोलि बिहान पदम सरको क्लास हो कि होइन भन्नुभएको छ, भोलि बिहान पदम सरको क्लास हो है, बिहानमा पदम सरको क्लास हुन्छ भोलि। ल म अगाडि भने जोडा मिलाउनुहोस् है त, जोडा मिलाउनुहोस्। पूर्व बाल्य अवस्था, उत्तर बाल्य अवस्था, यौवन अवस्था, किशोर अवस्था, आदि बेहरीको उमेर, नकारात्मक उमेर, समस्यापूर्ण उमेर र जिज्ञासु उमेर, जोडा मिलाउनुहोस् है। एकछिन सोच्नुहोस् तपाईँहरू, एकछिन सोच्नु पर्यो तपाईँहरूले। एकछिन सोचेर जोडा मिलाउनुहोस् है त। ल जोडा मिलाउनुहोस् है त। पूर्व बाल्य अवस्था, उत्तर बाल्य अवस्था, यौवन अवस्था, किशोर अवस्था, ल कति साथीहरूले क भन्नुभएको छ, कति साथीहरूले ग भन्नुभएको छ, ल त जोडा मिलाउनुहोस् यसलाई। ल सुन्नुहोस् है त, म तपाईँहरूलाई यसमा जानकारी गराएँ। ल पूर्व बाल्य अवस्था जिज्ञासु उमेर हो, उत्तर बाल्य अवस्था समस्यापूर्ण उमेर हो, यौवन अवस्था नकारात्मक उमेर हो र किशोर अवस्था आँधी बेहरीको उमेर हो। भनेपछि के भयो, क को ई भयो, क को ई भयो, अनि ख को ई भयो, ग को आ नकारात्मक उमेर भयो, र अन्तिममा घको आँधी बेहरीको उमेर, किशोर अवस्था आँधी बेहरीको उमेर भयो। त्यस कारणले यसको सही उत्तर क हो है त। अगाडि बढेँ है त म। अवास्तविकको अर्थ के हो भन्नुभएको छ, डे ड्रिमिङ भनेको अवास्तविकको, डिएवाई डे ड्रिमिङ, यो दिवा सपना, दिवा सपना, दिवा सपना, दिवा सपना भनेको यो के पनि हो, यसलाई के पनि भनिन्छ, अवास्तविक, अवास्तविक उमेर भनिन्छ, डे ड्रिमिङ दिवा सपनाको उमेर, अथवा यसलाई भन्छ अवास्तविक उमेर। यो किशोर अवस्था हो है, यसरी बोल्नु होला है त, ड्रे ड्रिमिङको अवस्था, ड्रे ड्रिमिङ दिवा सपना, अरू अवस्था यो किशोर अवस्था हो यो। ल अब सिलेबस पाँचदेखि दस वर्ष सिलेबस चेन्ज हुन सक्ने सम्भावना छ मलाई प्राप्त सूचना अनुसार, र यो एक हप्तादेखि दस दिनभित्र सिलेबस चेन्ज हुने सम्बन्धमा तपाईँहरूलाई सूचना आउँदैछ होइन। पाँचदेखि दस प्रतिशत कोर्स चेन्ज हुन सक्ने सम्भावना रहेको मलाई सूचना छ, तपाईँलाई एक हप्तादेखि दस दिनभित्र यो कुराहरू तपाईँलाई आउँछ, यो कुरा मैले जानकारी गराएँ। ल म अगाडि बढेँ। तपाईँको विद्यालयमा कक्षा पाँचमा अध्ययनरत तपाईँको विद्यालयमा कक्षा पाँचमा अध्ययनरत 27 जना विद्यार्थीको जेम्स भन्ने मनोवैज्ञानिक लगातार एक वर्ष अध्ययन गरी प्रतिवेदन तयार पारे भने उक्त अध्ययन मानव विकासको कुन अध्ययनमा आधारित छ। इक्जाममा आउने क्वेसन यस्तै हो, हेर्नुहोस्
तपाईँको विद्यालयमा कक्षा पाँचमा अध्ययनरत 27 जना विद्यार्थीको जेम्स भन्ने मनोवैज्ञानिकले लगातार 1 वर्ष अध्ययन गरी प्रतिवेदन तयार पारे भने उक्त अध्ययन मानव विकासको कुन अध्ययनमा आधारित छ? लगाउनुहोस्। तपाईँको विद्यालयमा कक्षा पाँचमा अध्ययनरत 27 जना विद्यार्थीले जेम्स भन्ने मनोवैज्ञानिकले लगातार 1 वर्ष अध्ययन गरी प्रतिवेदन तयार पारे भने उक्त अध्ययन मानव विकासको कुन अध्ययनसँग आधारित छ? ल भन्नुहोस्। घटना अध्ययन, सर्वेक्षण, लम्बियो विधि र क्षितिज विधि मध्ये कुन छ? ल कसैले ग भन्नुभएको छ, कसैले घ भन्नुभएको छ। ल तपाईँको विद्यालयमा कक्षा पाँचमा अध्ययनरत 27 जना विद्यार्थीको जेम्स भन्ने यो लम्बियो विधिले कुनै एकजना विद्यार्थीको अध्ययन गर्छ, एउटै उमेर समूहका विद्यार्थीलाई एकै ठाउँमा राखेर अध्ययन गर्ने यो क्षितिज विधि हो है। एउटा विद्यार्थीको एउटा मनोवैज्ञानिकले लगातार लामो समय अध्ययन गर्ने लम्बिय विधि हो, तर एउटै उमेर समूहका धेरै बालबालिकाहरूलाई एकै ठाउँमा राखेर हो प्रतिनिधिमूलक तरिकाले तिनीहरूको अध्ययन गर्नु भनेको यो क्षितिज विधि हो। त्यस कारणले तपाईँको विद्यालयमा 27 जना विद्यार्थीहरूलाई एकै ठाउँमा राखेर अध्ययन गरिन्छ भने यो यससँग सम्बन्धित छ, क्षितिज विधिसँग सम्बन्धित छ भनेर हामीले बुझ्नु पर्यो है त, क्षितिज विधिसँग है त, किनकि यहाँ प्रतिनिधिमूलक क्षितिज विधिलाई खण्डीय विधि पनि भनिन्छ। यो प्रतिनिधिमूलक पात्रहरूलाई 27 जनालाई एकै ठाउँमा राखेर अध्ययन गरियो एउटै उमेर समूहका, यसलाई भनिन्छ क्षितिज विधि। लम्बियो विधिमा एकजनाको अध्ययन एकजना मनोवैज्ञानिकले गर्छ, तर क्षितिज विधिमा धेरै एउटै उमेर समूहका धेरै विद्यार्थीहरूलाई एकै ठाउँमा राखेर एक वा धेरै मनोवैज्ञानिकहरूले एकै पटक गर्छन्। यति बुझ्नु होला ल, यो क्षितिज विधि हो। ल अब यो घटना अध्ययनको प्रवर्तक फ्रेडरिक लिपले हुन्, उनले 1829 यो पत्ता लगाए। सर्वेक्षण विधिका प्रतिपादक पॉल फेलिक्स लेजरफिल्ड हुन्, उनले 1930 यो सर्वेक्षण विधि पत्ता लगाए। लम्बिय विधिका प्रवर्तक एलन ए स्टोन र विलियर्ड कस्ट हुन् हो। अब यसलाई लुइस टर्मिनले प्रवर्धन गरेका हुन् र क्षितिज विधिको यसलाई पत्ता लगाएका टेम्प्लिङले हुन्। टेम्प्लिङ हार्वर्ड विश्वविद्यालयमा कार्यरत थिए र लम्बिय विधिको प्रवर्धक एलन ए स्टोन र विलियम कस्ट हुन्। तर यसको प्रतिपादक यो भए पनि यसलाई प्रवर्धन गर्ने, यसलाई थप विकास गर्ने काम लुइस टर्मिनले 1921 गरेका हुन्। तर क्षितिज विधिको प्रवर्धक टेम्प्लिङ हार्वर्ड विश्वविद्यालयमा कार्यरत थिए। क्षितिज विधिलाई के पनि भनिन्छ? क्षितिज विधिलाई के पनि भनिन्छ? तपाईँले के बुझ्नु पर्यो? क्षितिज विधिलाई खण्डीय विधि पनि भनिन्छ, यसलाई खण्डीय विधि पनि भनिन्छ, यसलाई प्रतिनिधि मूलक विधि पनि भनिन्छ हो, यसलाई क्षितिज विधि, यसलाई मेरो साउन्ड बिग्रियो भन्नुभएको छ हो र, साउन्ड क्लियर छैन साथीहरू, साउन्ड क्लियर छैन ल है त। तपाईँले यति बुझ्नुहोस्, यहाँ के बुझ्नुहोस्, तपाईँको विद्यालयमा कक्षा पाँचमा अध्ययनरत 27 जना विद्यार्थीको जेम्स भन्ने मनोवैज्ञानिकले लगातार 1 वर्ष अध्ययन गरी प्रतिवेदन तयार पारे भने उक्त अध्ययन मानव विकासको कुन अध्ययनसँग आधारित छ? यो क्षितिज विधिसँग आधारित छ। एउटै उमेर समूहका बालबालिकाहरूलाई एकै ठाउँमा राखेर अध्ययन गरिन्छ भने, यो प्रतिनिधिमूलक अध्ययन गरिन्छ भने यसलाई खण्डित अथवा क्षितिज विधि भनिन्छ। लम्बियो विधिलाई एउटा मनोवैज्ञानिकले एउटा विद्यार्थीको लगातार अध्ययन गर्ने यो लम्बियो विधि हो। यति बुझ्नु होला ल। लम्बियो विधिको फाइदा कुन हो? लम्बिय विधिको फाइदा कुन हो? भन्नुहोस्, लम्बिय विधिको फाइदा कुन हो? लम्बिय विधिको फाइदा कुन हो? लम्बिय विधिको फाइदा कुन हो? ल भन्नुहोस् तपाईँहरूले, परिवर्तनको वास्तविक अध्ययन, गहन अध्ययन,
वैज्ञानिक र सरल अध्ययन मितव्ययी अध्ययन माथिका सबै ल भन्नुहोस् लम्बे विधिको फाइदा कुन परिवर्तनको वास्तविक अध्ययन र गहन अध्ययन वैज्ञानिक र सरल अध्ययन मितव्ययी अध्ययन र सुन्नुहोस् है यो वैज्ञानिक र सरल अध्ययन भनेर कसलाई भनिन्छ यो हो क्षितिजीय अध्ययन यो हो क्षितिजीय अध्ययन र मितव्ययी भनेको समय पनि कम खर्च हुने पैसा पनि कम खर्च हुने यो पनि क्षितिजीय अध्ययन हो क्षितिजीय अध्ययन मितव्ययीले केलाई जनाउँछ मितव्ययीले पैसा र समय कम खर्च हुने पैसा र समय कम खर्च हुने पैसा र समय कम खर्च हुने ल मितव्ययीको अर्थ ल अब यो पनि क्षितिजीय विधि र छ यो पनि क्षितिजीय विधि र छ भनेको लम्बे विधिको फाइदा कुरो परिवर्तनको वास्तविक अध्ययन र गहन अध्ययन यही हो लम्बे विधिको फाइदा लम्बे विधिको फाइदा भनेको के रहेछ परिवर्तनको वास्तविक अध्ययन र गहन अध्ययन रहेछ भनेर थाहा पाउनु पर्यो ल म अगाडि बढेँ है त म अगाडि बढेँ है साथीहरू कुरा क्लियर छ नि होइन त कुरा क्लियर छ नि होइन ल अगाडि बढेँ म भर्नाका अनुसार मानव विकासका चरणहरू 10 छन् भने जिन पियाजेका अनुसार बाल विकासका चरणहरू कतिवटा छन् ल भर्नाका अनुसार मानव विकासका चरणहरू 10 छन् भने है त भर्नाका अनुसार ल हर्लकका अनुसार मानव विकासका चरणहरू 10 छन् भने जिन प्याजका अनुसार बाल विकासका चरणहरू कति छन् 4 6 8 10 ल भन्नुहोस् हर्लकका अनुसार 4 छन् मानव विकासका चरणहरू जम्मा 4 छन् साथीहरू जम्मा 4 छन् जम्मा 4 छन् हेर्नु साथीहरू हर्लकका अनुसार मानव विकासका चरणहरू 10 छन् भने जिन प्याजेका अनुसार बाल विकासका चरणहरू जम्मा 4 छन् के रहेछन् ल हेर्नुहोस् यहाँ बाल विकासका चरणहरू के रहेछन् हेर्नुहोस् है इन्द्रिय चालना मनोक्रियात्मक अवस्था सेन्सरी मोटर पिरियड यसलाई भन्छ के भनिन्छ सेन्सरी मोटर पिरियड जन्मदेखि 2 पूर्व क्रियात्मक अवस्था प्री अपरेसन पिरियड 2 7 मूर्त क्रियात्मक अवस्था कङ्क्रिट अपरेसन पिरियड 7 11 औपचारिक क्रियात्मक अवस्था यसलाई फर्मल अपरेसन पिरियड भन्छ 11 है त ल तपाईँले के बुझ्नु पर्यो धेरै कुरा होइन सामान्य कुरा बुझ्नु पर्यो तमसा गाह्रो छैन यो
ल तपाईँले के बुझ्नु पर्यो भने यी हर्लकका अनुसार मानव विकासका चरणहरू 10 वटा छन् भने जिन पियाजेका अनुसार मानव विकासका चरणहरू कतिवटा छन्? 4 वटा छन्। 4 वटा के गरेर छन्? इन्द्रिय चाल वा मनोक्रियात्मक अवस्था सेन्सरी मोटर पिरियड जन्मदेखि 2 वर्ष, पूर्व क्रियात्मक अवस्था प्री अपरेसनल पिरियड 2 वर्षदेखि 7 वर्ष, मूर्त क्रियात्मक अवस्था कङ्क्रिट अपरेसनल पिरियड भन्छ यसलाई 7 वर्षदेखि 11 वर्ष, औपचारिक क्रियात्मक अवस्था यसलाई फर्मल अपरेसनल पिरियड भन्छ 11 वर्षदेखि 15। हर्लकले पुरै मानव विकासको चरणहरू व्याख्या गरेका हुन्, तर जिन पियाजेले बालकका विकासात्मक चरणहरू मात्रै प्रस्तुत गरेका हुन् भनेर बुझ्नु पर्यो है त। ल, विकासात्मक मनोविज्ञानको अध्ययनले शिक्षा क्षेत्रमा पुर्याएको है त, विकासात्मक मनोविज्ञानको अध्ययनले शिक्षा क्षेत्रमा पुर्याएको सबैभन्दा महत्त्वपूर्ण योगदान कुन हो? सबैभन्दा महत्त्वपूर्ण शिक्षण सिकाइ र सरल बनाउन, सिकाइहरूको सिकाइ वातावरण सम्पादन गर्न, ल विकासात्मक मनोविज्ञानको अध्ययनले शिक्षा क्षेत्रमा पुर्याएको सबैभन्दा महत्त्वपूर्ण योगदान कुन हो? शिक्षण सिकाइलाई सरल बनाउन, सिकाइहरूलाई सिकाइ वातावरण सम्पादन गर्न, सिकाइमा मूल्याङ्कनलाई व्यवहारिक बनाउन, समय सान्दर्भिक पाठ्यक्रम निर्माण शिक्षण विधि छनौट र स्रोत साधनको छनौट गर्नु। ल भन्नुहोस्, विकासात्मक मनोविज्ञानको अध्ययनले शिक्षा क्षेत्रमा पुर्याएको सबैभन्दा महत्त्वपूर्ण योगदान कुन हो? शिक्षण सिकाइलाई सरल बनाउन, सिकाइलाई सिकाइ वातावरणमा समायोजन गर्नु, सिकाइमा मूल्याङ्कनलाई व्यवहारिक बनाउन, समय सान्दर्भिक पाठ्यक्रम निर्माण शिक्षण विधि छनौट र स्रोत साधन छनौट गर्नु। ल भन्नुहोस्, ल समय सान्दर्भिक पाठ्यक्रम निर्माण शिक्षण विधि छनौट र स्रोत साधन छनौट गर्नका लागि विकासात्मक मनोविज्ञानको अध्ययनले शिक्षा क्षेत्रमा योगदान पुर्याएको छ भनेर हामीले बुझ्नु पर्यो है त। यसको सही उत्तर हो, समय सान्दर्भिक पाठ्यक्रम निर्माण शिक्षण विधि छनौट र स्रोत साधन छनौट गर्नका लागि केले विकासात्मक मनोविज्ञानको अध्ययनले योगदान पुर्याउँछ शिक्षा क्षेत्रमा भनेर हामीले बुझ्नु पर्यो है त। ल म अगाडि बढे, तलका कुन भनाइ उपयुक्त छैन? वृद्धि र विकास एकअर्काको परिपूरक मानिन्छन्। मानव वृद्धि भनेको गुणात्मक परिवर्तन हो। वृद्धिका परिवर्तनहरू नापेर जोखेर मापन गर्न सकिन्छ। वृद्धि वंशानुक्रम गुणबाट विकसित हुन्छ। ल तलको कुन भनाइ उपयुक्त छैन? ल यो कुन भनाइ उपयुक्त छैन? नम्बर खकै भनाइ उपयुक्त छैन, तपाईँले थाहा पाइहाल्नुभयो त्यो गुणात्मक होइन। नम्बर खै मानव वृद्धि भनेको गुणात्मक परिवर्तन होइन, यो गलत छ। विकास मात्रै गुणात्मक परिवर्तन, यो परिमाणात्मक परिवर्तन हो। त्यस कारण यो भनाइ गलत छ, यो भनाइ गलत छ भनेर तपाईँहरूले बुझ्नु पर्यो। तलका कुन भनाइ उपयुक्त छैन भन्दा यो भनाइ उपयुक्त छैन। ल म अगाडि बढेँ है त। मानव विकासको विशेषता अन्तर्गत देखाएको कुन कुरा पर्दैन? मानव विकासको विशेषता अन्तर्गत देखाएको कुन कुरा पर्दैन? पछाडि हुने विकास अगाडिको विकासभन्दा जटिल र संवेदनशील हुन्छ। विकासको भविष्यवाणी गर्न सकिन्छ। विकासको ढाँचामा विभिन्न अवस्था र चरणहरू हुन्छन्। विकासको निश्चित क्रम हुन्छ। ल ल मानव विकासको विशेषता अन्तर्गत देखाएको मध्ये कुन कुरा पर्दैन? एकदम महत्त्वपूर्ण क्वेसन छ है। वृद्धि र विकास हो, र यो चाइल्ड साइकोलोजी ह्युमन साइकोलोजी तपाईँले पढिसकेको विषयवस्तु हो। मानव विकासको विशेषता अन्तर्गत देखाएको कुन कुरा पर्दैन? पछाडि हुने विकास अगाडि हुने विकासभन्दा जटिल र संवेदनशील हुन्छ।
विकास को भविष्यवाणी गर्न सकिन्छ। विकास को ढांचा में विभिन्न अवस्था तथा चरण हुन्छन्, विकास को निश्चित क्रम हुन्छ। ल भन्नुस्, ल पछाडि हुने विकास अगाडिको विकास भन्दा जटिल र समाधानशील हुन्छ, यही भनाइ गलत छ। यही भनाइ के गलत छ सुन्नुहोस् है, यही भनाइ के छ, पछाडि हुने विकास भनेको होइन, अगाडि हुने विकास हो यो। यो अगाडि अगाडि हुने विकास, पछाडि हुने विकास भन्दा जटिल र समाधानशील हुन्छ, यही भनाइ गलत छ। यो भनाइ गलत छ, तपाईँले यसलाई नोटिस गर्नु होला। मानव विकासको विशेषता अन्तर्गत ध्याएको कुन कुरा पर्दैन, अगाडि हुने विकास पछाडि हुने विकास भन्दा जटिल र संवेदनशील हुन्छ, भनेको सुरुमा हुने विकास पछाडिको विकास भन्दा संवेदनशील र जटिल हुन्छ। सुरुमा हुने विकास पछाडि हुने विकास भन्दा जटिल अप्ठ्यारो पनि हुन्छ र संवेदनशील असाध्यै सेन्सिबल पनि हुन्छ। यो कुरा तपाईँले थाहा पाउनु पर्यो, अगाडि हुने विकास पछाडि हुने विकास भन्दा जटिल र संवेदनशील हुन्छ। यो भनाइ गलत छ, यहाँ भनाइ ठ्याक्कै उल्टोकै छ। पछाडि हुने विकास अगाडि हुने विकास भन्दा जटिल र संवेदनशील हुन्छ भन्ने कुरा, र मानव विकासको विशेषता विशेषता अन्तर्गत नपर्ने कुरा यही हो। यो कुरा तपाईँले थाहा पाउनु पर्यो है त। ल म प्रश्न नम्बर 13 गएँ। आत्माको विज्ञानको रूपमा मनोविज्ञान कुन अर्थका रूपमा लिइने गरिन्छ, आत्माको विज्ञानको रूपमा मनोविज्ञान कुन अर्थको रूपमा लिने गरिन्छ, परिवर्तित अर्थ, शाब्दिक अर्थ, व्यापक अर्थ, विश्लेषणात्मक अर्थ। ल आत्माको विज्ञानको रूपमा मनोविज्ञान कुन अर्थको रूपमा लिइन्छ, ल भन्नुहोस्, ल भन्नुहोस्। दुई मिनट वेट गर्नुहोस् है, दुई मिनट यसै वेट गर्नु, दुई मिनट मलाई इमर्जेन्सी काम पर्यो।
ल साथीहरू, म एकैछिन एकैछिन व्यस्तताको कारणले तपाईँहरूसँग 2-3 मिनट छुटेको थिएँ, फेरि जोडिएँ। र यो तपाईँले बुझ्नु पर्यो कि के आत्माको विज्ञानको रूपमा मनोविज्ञानलाई केको रूपमा शाब्दिक अर्थको रूपमा लिइन्छ, साइको एन लोगस। यो साइको भनेको साइको एन लोगस, साइको भनेको सोल, लोगस भनेको स्टडी हो, आत्मा अथवा साइन्स। त्यस कारणले हामीले भनिन्छ कि आत्माको विज्ञान भनेको यो शाब्दिक अर्थ हो, है त। साइको एन लोगस, साइको भनेको आत्मा, लोगस भनेको विज्ञान, आत्माको विज्ञान है, शाब्दिक अर्थ हो। विकासले निश्चित र पूर्व कथनीय ढाँचा अपनाउँछ, शारीरिक एवं क्रियात्मक विकासले तलका मध्ये कुन नियम अनुसरण गर्छ? एउटा प्रोक्सिमो डिस्टेन्स ल पनि अनि सेफेलोक्टर ल पनि, यो दुवै किसिमको लहरूलाई केले विकासले निश्चित र पूर्व कथनीय ढाँचा अपनाउँछ, शारीरिक एवं क्रियात्मक विकासले तलका मध्ये कुन नियमलाई अपनाउँछ? यो कलाई पनि अपनाउँछ, कलाई पनि अपनाउँछ, यति बुझ्नु होला। ल, मानव विकासका दुईवटा नियमहरू मध्ये शिरबाट खुट्टातर्फ विकास हुने विकास प्रक्रियालाई के भनिन्छ? प्रोक्सिमो डिस्टेल ल, सेफोलेक्स क्रिस्टियल ल, र हेड टु फिट डेभलपमेन्ट प्रोसेस, अल अफ द एबो, निकट दुरुस्त नियम, शीर्षपाद नियम, हेड टु फिट डेभलपमेन्ट प्रोसेस, अल अफ द एबो। ल, मानव विकासका दुईवटा नियमहरू मध्ये शिरबाट खुट्टातर्फ, शिरबाट खुट्टातर्फ, शिरबाट खुट्टातर्फको नियम हो, शिरबाट खुट्टातर्फ, शिरबाट खुट्टातर्फ विकास हुन्छ भन्ने नियम हो, शिरबाट खुट्टातर्फ विकास हुन्छ भन्ने नियम हो, शीर्षपाद नियम, यसलाई भनिन्छ शीर्षपाद नियम भनिन्छ। ल, शिरबाट खुट्टातर्फ विकास हुन्छ भन्ने नियम हो मानव विकासको शीर्षपाद नियम अन्तर्गत पर्छ है, शिरबाट खुट्टातर्फ विकास हुन्छ भन्ने नियम मानव विकासको शीर्षपाद नियम अन्तर्गत पर्छ भनेर बुझ्न पर्यो। ल, मानव विकास शरीरको केन्द्रबाट बाहिरतिर छेउतिर विकास हुने प्रक्रियालाई के भनिन्छ? मानव विकास शरीरको केन्द्रबाट बाहिरतिर, शरीरको केन्द्रबाट बाहिरतिर विकास हुन्छ भन्ने के हो? हेर्नुहोस् त, शरीरको केन्द्रबाट बाहिरतिर विकास हुन्छ भन्ने। ल, शीर्षपाद नियमले शिरबाट पाउतर्फ भन्छ, शिरबाट पाउतर्फ, पाउ भनेको खुट्टातर्फ, र प्रोक्सिमिटी लले के भन्छ? निकट दुरुस्त नियमले के भन्छ? शरीरको केन्द्रबाट बाहिरतर्फ, यसले भन्छ शरीरको केन्द्रबाट बाहिरतर्फ विकास हुन्छ भन्ने, यो के हो? प्रोक्सिमोडिस्टल ल हो, जसलाई शरीरको केन्द्रबाट बाहिरतर्फ विकास हुन्छ भन्ने, यो हो प्रोक्सिमोडिस्टल ल अथवा निकट दुरुस्त नियम भनेर बुझिन्छ भनेर बोल्नु पर्यो हामीले, है त। ल, अगाडि बढेँ, म प्रश्न नम्बर 17 तर्फ गएँ। बाल बालिकाहरूको सामाजिक, मनोवैज्ञानिक, शारीरिक, वातावरणीय, व्यावसायिक एवं समष्टिगत जीवनशैलीका अवस्थाहरूका बारेमा महत्त्वपूर्ण सूचनाहरू सङ्कलन गरी दुर्बल पक्षहरूलाई उपचार गर्दै जाने र सबल पक्षहरूलाई सम्पर्क सम्वर्धन गर्ने उपायहरू लागू गर्ने बाल बालिकाहरूको अध्ययन गर्ने विधिलाई के भनिन्छ? क्रस सेक्सनल मेथड, लङ्गिट्युडनल मेथड, केस स्टडी मेथड र अब्जर्भेसन मेथड। ल, बाल बालिकाहरूको सामाजिक, मनोवैज्ञानिक, शारीरिक, वातावरणीय, व्यावसायिक एवं समष्टिगत जीवनशैलीका अवस्थाहरू बारेमा महत्त्वपूर्ण सूचनाहरू सङ्कलन गरी दुर्बल पक्षहरूलाई उपचार गर्दै जाने र सबल पक्षहरूलाई सम्वर्धन गर्ने उपायहरू लागू गर्ने बाल बालिकाहरूको अध्ययन गर्ने विधिलाई तलका मध्ये कुन भनिन्छ? क्रस सेक्सनल, लङ्गिट्युडनल, केस स्टडी र अब्जर्भेसन मेथड।
ल यसको सही उत्तर हो बाल बालिकाहरूको पुरै त्यत्रो सम्पूर्ण पक्षको केस स्टडीले के गर्छ सामाजिक मनोवैज्ञानिक शारीरिक वातावरणीय व्यवसायिक एवं समष्टिगत बाउको ब्याकग्राउन्ड आमाको ब्याकग्राउन्ड सामाजिक ब्याकग्राउन्ड आर्थिक ब्याकग्राउन्ड सांस्कृतिक ब्याकग्राउन्ड वातावरणीय ब्याकग्राउन्ड सबै पक्षको यो अध्ययन गर्ने भनेको केस स्टडी मेथड हो यो कुरा बुझ्नु पर्यो तपाईँहरूले केस स्टडी मेथड हो वातावरणले ल्याउने परिवर्तन कस्तो खालको हुने मानिन्छ परिमाणात्मक र गुणात्मक गुणात्मक सर्वव्यापी र अस्थायी ल वातावरणले ल्याउने परिवर्तन कस्तो खालको हुने मानिन्छ परिमाणात्मक र गुणात्मक गुणात्मक सर्वव्यापी र अस्थायी ल भन्नुहोस् ल वातावरणले ल्याउने परिवर्तन हो परिमाणात्मक र गुणात्मक दुवै हो परिमाणात्मक र गुणात्मक दुवै परिवर्तन ल्याउँछ यो बुझ्नु पर्यो तपाईँहरूले कुन उमेर समूहका बालबालिका न्यून उपलब्धि भएको मानिन्छ यौवन अवस्था बाल्यावस्था उत्तर बाल्यावस्था र पूर्व बाल्यावस्था ल कुन उमेर समूहका बालबालिकामा न्यून उपलब्धि भएको मानिन्छ उपलब्धि नै न्यून हुने है महत्त्वपूर्ण क्वेसन हो यस्ता किसिमका लोजिकल क्वेसनहरू सोध्छ है कुन उमेर समूहका बालबालिकाका न्यून उपलब्धि भएको मानिन्छ यौवन अवस्था बाल्यावस्था उत्तर बाल्यावस्था र पूर्व बाल्यावस्था ल भन्नुहोस् कुन उमेर समूहको बालबालिका न्यून उपलब्धि भएको मानिन्छ यौवन अवस्था बाल्य अवस्था उत्तर बाल्य अवस्था र पूर्व बाल्य अवस्था र यौवन अवस्था असाध्यै छोटो अवस्था हो र न्यून उपलब्धि भए पनि यो छोटो अवस्था पनि न्यून उपलब्धि पनि यौवन अवस्था खप्टिएको अवस्था छोटो अवस्था यौन परिपक्वतातर्फ लम्किँदै गरेको अवस्था छोटो अवस्था भएको कारणले उपलब्धि पनि न्यून छोटो अवस्था भएको कारणले उपलब्धि पनि के हुन्छ न्यून भनेको के हो यो यौवन अवस्था हो भनेर बुझ्नु पर्यो किशोर अवस्थाको मूल्य प्रणाली तलका मध्ये कुनबाट बढी प्रभावित हुन्छ समाज अभिभावक विद्यालय र साथी समूह किशोर अवस्थाको मूल्य प्रणाली तलका मध्ये कुनबाट बढी प्रभावित हुन्छ समाज अभिभावक विद्यालय र साथी समूह र थाहा पाइहाल्नु भएको छ साथी समूहले बढी प्रभावित पार्छ भनेर ल अब सम्पूर्ण साथीहरूलाई यत्तिकै आजको क्लासहरू अन्त्य भएको जानकारी गराउँदै यो भर्नाका लागि निम्न नम्बरहरूमा फोन गर्नु होला भर्नाको लागि यो नम्बरमा एडमिसनको लागि यो नम्बरमा फोन गर्नु होला है त ल हुन्छ होइन मेरो क्लास त म आफै यहाँको सञ्चालक भएको कारणले मेरो क्लास हुन्छ ढुक्क आउनुहोस् शिक्षाको पदनुसारको क्लास हुन्छ शिक्षाको मेरो क्लास हुन्छ हो शिक्षाको तोयनाथ अधिकारी सरको हुन्छ र शिक्षाको अरू तपाईँहरूले रोजेको जोकै शिक्षाको पनि हुन्छ र यति भने मैले ल सेकेन्ड पेपरको यो फर एडमिसन सेकेन्ड पेपर फर्स्ट पेपर यसमा सम्पर्क गर्नु होला सेकेन्ड फर्स्ट दुइटै पेपरकै यसमा सम्पर्क गर्नु होला ल है त यति जानकारी गराएँ मैले आजलाई ल नमस्कार शुभरात्रि र भोलिबाट नियमित कक्षा बिहान 5 बजे पदम सरको कक्षा हुन्छ बेलुका 7 बजे कुमार सरको कक्षा हुन्छ र बेलुका 8 बजेबाट 9 बजे हाम्रो सबिन घिमिरे सरको कक्षा हुन्छ र मित्र घिमिरे सर 1-2 दिनमा जोडिनुहुन्छ यति जानकारी गराएँ धन्यवाद शुभरात्रि शुभरात्रि लाइसेन्सको कक्षा 1-2 दिनभित्र हुन्छ है त्यहाँ दिएको नम्बरमा सम्पर्क गर्नु होला लाइसेन्सको कक्षा 1-2 दिनभित्र हुन्छ
अरु कुछ प्राविधिक साथी जानकारी कराँच लाइसेंस कक्षा एक दुई दिन भित्र हुन्छ, अरु कुछ भोलिबाट सबै कक्षा नियमित हुन्छ र इन्टरभ्यू को कक्षा पनि हुन्छ भोलि, र प्राविधिक साथीहरूले जानकारी गराइदिनु होला है।